नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म सोह्रजना व्यक्ति पक्राउ परिसकेका छन् भने अन्य सत्रजना फरार छन् पक्राउ पर्नेमा पूर्व मन्त्रीद्वय टोपबहादुर रायमाझी बालकृष्ण खाँडदेखि पूर्व सचिव हुँदै भुटानी शरणार्थी नेता टेकनाथ रिजालसम्मका मान्छेहरू छन् फरार रहेका खोजी प्रहरीले गरिरहेको छ भने अन्य सातजना व्यक्ति प्रहरीको हिट लिस्टमा छन् प्रहरी उच्च स्रोतका अनुसार ती सातजना व्यक्तिको नाम यो प्रकरणमा यसअघि समातिएका आरोपितहरूले लिएका छन् तर ती व्यक्तिहरूलाई समातेर अनुसन्धान गर्नका लागि यथेष्ट प्रमाण जुटिन नसकेका कारण प्रहरीले एक्सन नलिएको बुझिएको छ यद्यपि उनीहरू जुनसुकै बेला पक्राउ पर्न सक्ने प्रहरी स्रोतको भनाइ छ प्रहरी स्रोतले दिएको जानकारी अनुसार त्यो लिस्टमा दुईजना सांसददेखि एकजना पूर्व मन्त्री र संवैधानिक आयोगका अधिकारीसम्म छन् यसअघि पक्राउ परेका मध्ये केहीले पटक पटक बयानका क्रममा ती व्यक्तिहरूको नाम लिएका छन् यो प्रकरणमा उनीहरूको संलग्नता रहेको बताएका छन् उनीहरू पनि यो घटनामा संलग्न छन् भनेका छन् तर अन्य प्रमाण बिना नाम लिएकै आधारमा मात्रै पक्राउ गर्दा भोलि छाड्नुपर्ने भएका कारण अहिले उनीहरूलाई नियन्त्रणमा नलिएको प्रहरी अधिकारीहरूको भनाइ छ केही दिनता हाई प्रोफाइलका व्यक्तिहरूलाई उन्मुक्ति दिन खोजिएको भन्दै सडकदेखि सदनसम्म आवाज उठिरहेको छ करोडौँ रुपियाँ लिएको दाबीसहितका अडियो सार्वजनिक हुँदा पनि उनीहरूलाई राजनैतिक नेतृत्वको दबाव र प्रभावमा केही नगरिएको भन्दै सडक प्रदर्शनले तीव्रता पाएको छ भने सदनमा समेत केही सांसदहरूले यो विषयमा आवाज जोडतोडका साथ उठाइरहेका छन् सोमबारको संसद बैठकमा त नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पूर्व प्रधानमन्त्रीहरूमाथि नै छानबिन गरिनुपर्ने माग गरे प्रधानमन्त्री व्यवस्थामा सरकारका मन्त्रीहरूले गरेको कामको जिम्मेवारी समेत प्रधानमन्त्रीको हुने भन्दै उनले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देवबातर्फ इङ्गित गर्दै उनीहरूमाथि नै अनुसन्धान गर्नुपर्ने बताएका हुन् पूर्व प्रधानमन्त्रीहरूमाथि नै छानबिनको माग उठिरहेपछि प्रहरीलाई समेत यति बेला सकस परेको छ यसअघि संसद बैठकमा पूर्व प्रधानमन्त्री शेरबहादुर देववाकी पत्नी आरजु राणा र रा पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खानलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने माग उठ्दै आएकोमा पूर्व प्रधानमन्त्रीहरूमाथि नै छानबिन गर्नुपर्ने आवाज उठेपछि यसले राजनैतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ भने अब नेपाल प्रहरीको एक्सन के होला भनेर धेरैको ध्यान त्यतातर्फ सोझिएको छ यता नेपाल प्रहरीका अधिकारीहरूले भने नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सम्बन्धी प्रतिवेदन सोमबार सरकारी वकिलको कार्यालयमा बुझाइएको भए पनि अन्य व्यक्तिहरूमाथिको अनुसन्धान भने नरोकिने बताएका छन् प्रतिवेदन बुझाए पनि पूरक अभियोजन लैजान सकिने बताउँदै प्रहरी स्रोतले यसमा दोषी देखिएका जो कोहीलाई नछाड्ने बताए जतिसुकै उच्च पदस्थ र पावरवाला भए पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको प्रमाण फेला परे नछाडिने उनीहरूको भनाइ छ तर सडकबाट नाम आएकै आधारमा भने कसैलाई पनि बिना प्रमाण पक्राउ नगरिने ती प्रहरी अधिकारीले बताए उनले भने प्रहरीले मिहिन अनुसन्धान गरेर मात्रै कोही कसैलाई नियन्त्रणमा लिन्छ यसअघि पक्राउ परेका व्यक्तिहरू पनि हजुवाका भरमा पक्राउ परेका होइनन् लामो समयको अनुसन्धान र यथेष्ट प्रमाणपछि मात्रै पक्राउ परेका हुन् उनी भन्छन् हजुवाका भरमा पक्राउ गर्न थाल्ने हो भने त त्यसबाट प्रहरीको विश्वसनीयता मात्र गुम्दैन निर्दोष फस्ने र दोषी उम्कने सम्भावना रहन्छ त्यसैले त्यस्तो नहोस् भन्नेमा प्रहरी प्रशासन सचेत छ यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरू विरुद्ध अधिकतम अठाइस वर्ष जेल सजाएको मागसहित बुधबार अदालतमा मुद्दा दायर गर्ने तयारी भइरहेको छ नेपाल प्रहरीले सोमबार सरकारी वकिलको कार्यालयमा पेस गरेको अनुसन्धान प्रतिवेदनमा आरोपीहरूमाथि अधिकतम अठाइस वर्ष जेल सजाय हुने गरी मागदाबी लिएर अदालत जानुपर्ने राय दिएपछि सोही अनुसार मुद्दा दायर हुन लागेको हो नक्कली भुटानी शरणार्थी प्रकरण जो छ त्यसमा हाई लेभलको चाहिँ संलग्नता छ त्यहाँ चाहिँ होइन तर त्यसमा के पूर्व हाम्रो चाहिँ नेताहरूका बिचमा वरिष्ठ शीर्ष नेतृत्वमा के सहमति भयो भने टोपबहादुर रायमाझी बालकृष्ण खाँडभन्दा माथि चाहिँ नजाने त्यही तलैबाट चाहिँ ज्वरो काटिदिने र बाँकी चर्चामा आएका आरोपितहरू आर्जु देवबाराणा त्यसपछि मन्जु खाँड प्रेम कुमार राई रामबहादुर थापा बादल यी चर्चित अनुहार र यो तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा समेतको कार्यकालमा त्यो घटना घटेकोले उहाँहरू दुईजनालाई पनि अनुसन्धानको दायरामा चाहिँ ल्याउनु पर्ने ठाउँमा त्यो नगरिकन टोपबहादुर र बालकृष्ण खाँड लेभलबाटै चाहिँ यसलाई इन्डिङ गरिदिने गरी, गरी चाहिँ प्रहरीले एक खालको चाहिँ प्रतिवेदन बनाएर के अरे जिल्ला सरकारी वकिल कार्यले पनि पेस गरिरहेको छ तपाईँ त विभिन्न विषयमा उजुरी दिँदै मुद्दा हाल्दै हिँडिरहने मान्छे होइन यो विषयमा चाहिँ अब माथिल्लो तहका व्यक्तिहरू चाहिँ छुट्ने भए भनेर त्यस्तो उजुरी या मुद्दा केहीतिर सोच्नु भएको छ कि छैन इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले स्टडी गरेकै आधारमा हामीले बैशाख चार गते एउटा निवेदन दिउँ अर्को बैशाख बाइस गते दिउँ होइन त्यसमा केपी शर्मा ओली रामबहादुर थापा बादल लगायतका व्यक्तित्वहरूलाई चाहिँ प्रेम कुमार राईहरूलाई पक्राउ गर्नुपर्छ कारवाही गर्नुपर्छ भनेर गृह मन्त्रालयमा हामीले भनेका छौँ र स्वाभाविक रूपमा त्यो मोर्चाले नै एउटा निवेदन दिएको हो मोर्चाको संयोजक हैसियतबाट चाहिँ मैले त्यहाँ पत्रचार गरेको हो त्यो भएको हुनाले यसमा अब हामीले भिभीआइपीहरूलाई समेत कानुनी दायरामा ल्याउनको लागि चाहिँ हामी अब आजकै दिन हाम्रो समाजवादी नेपाल समाजवादी मोर्चाले प्रेस विज्ञप्ति जारी गरेर भिभीआइपीलाई बचाउने गरी जुन खालको प्रतिवेदन ल्यायो त्यसलाई हामीले अस्वीकार गरेका छौँ त्यसपछि आएर तपाईँको चाहिँ आंशिक रूपमा मात्रै यो सफलता हो पूर्ण रूपमा चाहिँ सफलता हात लागेको छैन भन्ने निष्कर्ष छ र केही समय पछाडि अब हामी यो विषयमा कानुनी उपचारमा जान्छौँ कस्तो खालको कानुनी उपचार के गर्नुहुन्छ होइन उहाँहरूलाई कारवाहीको दायरामा ल्याउने चाहिँ कानुनी उपचार भयो उहाँहरू भनेको तपाईँ आर्जु राणा देउवा मन्जु खाँड त्यसपछि आएर तपाईँको चाहिँ प्रेम कुमार राई रामबहादुर थापा बादल शेरबहादुर देउवा र केपी शर्मा ओली यी भिभीआइपीहरूलाई चाहिँ अब कानुनी दायरामा ल्याउनको का लागि अहिले केही वकिलहरूसँग म कानुनी परामर्शमा छु म आफैले पनि संविधानको अध्ययन गरिरहेछु यो केसमा चाहिँ कुन धारा उपधारा आकर्षित हुन्छ के कसो गरी जाने भन्ने कुराहरू सङ्गठित अपराध मानव तस्करी तपाईँको चाहिँ लगायतका चाहिँ ठगी राज्य विरुद्धको कसुर यी चार पाँचवटा मुद्दाहरू चाहिँ आकर्षित हुने अवस्था छ त्यही भएर चाहिँ हामी अब त्यो सम्बन्धी अब सरकारले छोड्यो पोलिटिकल सहमति गरे पोलिटिकल एग्रिमेन्ट जो भयो त्यसका विरुद्धमा चाहिँ हामी अब लाग्छौँ भनेपछि अब जो तपाईँले भनेका भिभीआइपीहरू जो हुन् तिनीहरूलाई यो नक्कली भुटानी शरणार्थी प्रकरणमा छोड्नुहुन्न होइन कसैलाई छोड्नुहुन्छ चाहे तपाईँ चाहे म कसैलाई छोड्नु हुँदैन किनभने एउटा प्रधानमन्त्रीको सहमति बेगर कसरी चाहिँ त्यो काम भयो त मेरो प्रश्न त्यति हो अब पाँच लाख लिएको भनेर नरेन्द्र केसी जो गृहमन्त्री बालकृष्ण खाँडका पिए थिए उनी भित्र जानुपर्ने सात लाख लिएको भनिएका भुटानी शरणार्थीको नेता एकनाथ रिजाल हिरासतमा जानुपर्ने अनि दुई दुई करोड तिन तिन करोड छ छ करोड लिएका मन्जु खाँड र आर्जु देउबा अनि प्रेम कुमार राईको गाडीमा दुई करोड तिस लाख चाहिँ हालिदिएको भन्दाखेरि चाहिँ जान नपर्ने त अनि तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड जेल जाँदाखेरि रामबहादुर थापा बादल चाहिँ त्योभन्दा अगाडिको चाहिँ तपाईँ गृहमन्त्री हो अनि उहाँ चाहिँ जान नपर्ने त सौदाबाजी गर्न मिल्छ केपी शर्मा ओली तानिनुहुन्छ भनेर बादल गएपछि उतातिर ता तानिने कुरा अब आर्जु गएपछि देउवा तानेको कुरा भयो तैँचोप चुप भन्ने हिसाबले चाहिँ योलाई डिसमिस गर्न खोजिएको छ यसरी यी व्यक्तिलाई मात्रै बलिको बोका बनाउन पाइन्न अब यदि सामान्य प्रधानमन्त्रीज्यूले Uh, माननीय गृहमन्त्री रामबा थापा के अरे हाम्रो नारायणकाल श्रेष्ठले चाहिँ तपाईँको यसलाई चाहिँ अब सिरियसली रूपमा लानु भएन भने हामी जसुकै होस् त्यो कानुनी दायरामा ल्याउँछौँ यो चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु तपाईँहरूले ल्याउने कानुनी दायरामा जे भनिराख्नु भएको छ नि त्यो कहिलेबाट सुरु गर्नुहुन्छ अब काम अब अहिले आज मात्रै तपाईँको चाहिँ चौबिस पच्चिसजना आरोपितहरूलाई बयान लिएर प्रतिवेदन जिल्ला सरकारी वकिल कारणले पेस हुँदैछ आजसम्म अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यी भिभीआइपीहरूलाई उन्मुक्ति दिने नै तपाईँको चाहिँ षड्यन्त्र भइसक्यो भन्दा पनि कारण नै भइसक्यो हामी पर्खर हेरेको रणनीतिमा छौँ हामीले अध्ययन गरिरहेका छौँ अब एकचोटि मुद्दा चलिसकेको छ अब ती छुट्याएको बारेमा के बारे गर्ने पूरक अभियोजन प्रस्ताव पनि लाने जुन खालको चाहिँ प्रहरले भनेको छ होइन आज रातिसम्ममा करिब करिब सरकारी वकिल कारणले प्रतिवेदन पेस गर्ला Nepal नेपाल प्रहरीले काम गरिराखेको छ जहाँसम्मको चाहिँ अनुसन्धान प्रहरीले गर्यो त्यसको लागि म नेपाल प्रहरीलाई गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु तर भिभीआइपी आरोपितहरूलाई छोड्ने मामिलामा जुन खालको जेनरल एग्रिमेन्ट गरिएको छ त्यसमा चाहिँ मेरो आपत्ति हो नेपाल प्रहर नेपाल प्रहरीलाई यदि तपाईँको चाहिँ स्वतन्त्र ढङ्गले काम गर्न दिएको भए नेपाल प्रहरीले पानी मुनि जमिन मुनि लुके पनि निकाल्न सक्छ मलाई नेपाल प्रहरीसँग मलाई विश्वास छ तर यी भिभीआइपीलाई पनि पूरक अभियोजन प्रस्ताव अब फेरि आउँदैछ त्यसमा क कसलाई समेट्छ त्यो हेर्छौँ हामी त्यहाँ त्यसमा पूरकमा पनि समेटिएन भने हामी जिल्ला प्रहरी कार्यालय टेकुमा गएर हामी जाहारी दिन्छौँ सायद नगर्ला दर्ता सरकारी वकिल कार्यालय जान्छौँ त्यसले पनि नगर्ला त्यसपछि हामी चाहिँ महानधिवक्ता कार्यालय जान्छौँ त्यसले पनि नगर्ला अन्त त फेरि हामी सर्वोच्च अदालत जान्छौँ सर्वोच्चमा जाँदाखेरि पनि अब कोहीको को पाँच लाख लिएको सात लाख लिएको भन्दाखेरि प्रमाण हो नि पाँच लाख हुन्छ भने त दुई करोड तिस लाख दुई करोड पाँच करोड छ करोडको नि प्रमाण त हो नि त बाँकी त छानबिन गर्ने कुराहरू हो नि त यदि सर्वोच्चले पनि हाम्रो मुद्दा दरपिट गर्यो भने दरपिटको विरुद्धमा हामी फेरि अर्को निवेदन लान्छौँ त्यसलाई दरपिट सदर गऱ्यो भने हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ दर्ता भयो भने त फेरि एउटा बसको एउटा छलफलको प्रक्रिया हुन्छ हामी छानबिनको दायरामा ल्याउँछौँ हामीले यसरी चाहिँ जाने योजना बनाएका छौँ भनिन्छ नि जस्तो पानी मुनि गए पनि नछोड्ने भनेर जुन एउटा त्यो लोकोक्ति जो छ जहाँ जे जस्तो भयो भने तपाईँहरू छोड्नुहुन्न छोड्नु हुँदैन अपराध गरे हुँ। हो कसुरदार गर हो आरोपित हो कसैलाई चाहिँ अनि पाँच लाख खायो भन्दैमा समाउनु पर्ने ऊ पाँच लाख खल्तीमा हालेकै प्रमाण त कोही थिएन होला नि त यो भन्दै मैले कसैको बच्चा गरेर खोजेन हल्ला चलेको दायरामा आएका सबैलाई उहाँहरू जति प्रमाण भेटियो होला तपाईँले भनेका ती भिभीआइपीहरू को त्यो अनुसारको प्रमाण भेटिएन होला भेटिसक्यो पुलिसले अब पुलिसलाई चाहिँ दबाब आएको छ यहाँ यो फलाना ने नेतालाई नै पोल्ने होइन है भनेर धम्की आएको छ त्यति हुँदाहुँदै पनि नेपाल प्रहरीले पचास पर्सेन्ट कम कम्तीमा काम पचासदेखि सत्तरी पर्सेन्ट चाहिँ कम्प्लिट गरेको छ बाँकी जिम्मेवारी युगले हामीलाई दिएको छ नेपाल समाजवादी मोर्चाले चाहिँ अब यो विषयमा हामीलाई यदि जस्तो तपाईँले भनेका भिभिआइपीहरू पनि युग प्रकरणमा संलग्न थिए भनेदेखि टोपाचु रामाझी बालकृष्ण खाँड लगायतका व्यक्तिहरू आफू चाहिँ जाकिने अनि अरूलाई चाहिँ आफूभन्दा माथिल्लो तहकालाई चाहिँ उन्मुक्ति दिने गरी बयान दिन्थ्यो होला नि त होइन बयानमा त दिएको नि त त्यहाँ चाहिँ तपाईँको चाहिँ आर्ज राणाको बयान कुरा आएको छ त्यहाँ एउटा न एउटालाई दिएको छ नि त हुँदा हुँदा केपी शर्मा ओलीको प्रिय राजेश भटाचार्यको समेत नाम आएको छ राधिका साक्यको समेत नाम आएको छ होला न होला त अनुसन्धान अनुसन्धानबाट पार लाग्ला नि त अहिले हामीले चाहिँ आरोप लगाउने कुरा हो र अहिले अपराधी हो भन्न खोजेको होइन मैले तर अनुसन्धान र छानबिनको दायरामा चाहिँ ल्याउनुपर्छ पोल खुलेको छ नि त्यता त रेकर्ड छन् अनि सानो कमजोर मान्छेको चाहिँ सुनेकै भरमा रेकर्डकै हातमा प्रमाण हो नि पहुँचवालाको नहो नि त चाहिँ शेरबहादुर देववा जानुहुन्छ फेरि आर्जुलाई ल्याएपछि शेरबहादुर जाने कुरा हुन्छ होइन गृहमन्त्री तत्कालीन बादललाई ल्याएपछि ओलित बाद तानिने कुराहरू हुन्छ प्लिज छोडिदिनु पर्यो हजुर छोडिदिनु पर्यो प्लिज भनेर चाहिँ गोप्य बैठकहरू किन गऱ्यो भन्दा त यही चाहिँ डिसमिस गर्न भएको हो तपाईँले भनेको ओली र देउबा पनि तानिने भइसकेपछि चाहिँ यो प्रकरण यत्तिकैमा त्यो टुङ्गियो किनभने तपाईँलाई एकदम त्यही हो किनभने एउटा सामान्य सचिव उपसचिव सहसचिव सहयोग गर्ने बेलामा त प्रधानमन्त्री एउटा इन्सपेक्टरलाई डिएसपी बनाउने बेला त त्यो प्रस्ताव चाहिँ उहाँ प्रधानमन्त्री कहाँ पुग हुन्छ जानकारी हुन्छ नि त भने देशको एउटा चाहिँ तपाईँको आम नागरिकलाई भुटानी नक्कली भुटानी शरणार्थी बनाएर लाने विषय त क्याबिनेटको निर्णय बेगर सम्भव हुन्छ प्रधानमन्त्रीले ग्रिन सिग्नल नदीकन सम्भव हुन्छ त र उहाँले गर्नु भएन होला तर उहाँ हुनुहुन्थ्यो त नैतिक जिम्मेवारी लिनु पर्दैन त्यही सरकारको गृहमन्त्री संलग्न छ चा भने चाहिँ प्रधानमन्त्री चा चा चोखो हुन्छ त हुन्छ भने यसरी हुन्छ भन्न सक्नु पऱ्यो त्यसले गर्दाखेरि त्यही भएर अब बादललाई ताने बस्त चाहिँ एवली सिधा ताने कुरा हो मन्जु खाँडा चाहिँ आर्जु देवाल ताने देउवा शेर्वा देवाल ताने कुरा हो प्लिज प्लिज छोडिदिनु पऱ्यो प्लिज भन्या भएर चाहिँ यसलाई अब चाहिँ यसरी चाहिँ एक खालको चाहिँ अवस्थामा छोडिएको छ व्यवारी पारिएको छ यसलाई चाहिँ रहस्यमै बनाइदिएको छ तर हामी छोड्नेवाला छैनौँ